टेक्निकली त्यही त सर प्राइमेरी मेमोरी भनेको कम्प्युटरको मेन मेमोरी हो जो चाहिँ सीपीयू सँग डाइरेक्टली कनेक्टेड हुन्छ यो चाहिँ टेम्पोररी डेटाहरूलाई स्टोर गर्छ नि सर यसभित्र चाहिँ र्याम रोमहरु पर्छन् भयो सर त्यही हो सर प्राइमरी मेमोरीलाई हामीले भोलाटाइल र नन भोलाटाइल पनि भन्छौँ क्याटेगोरी गरेको छ भन्ने हामीले र्यामलाई चाहिँ भोलाटाइल भन्छौँ रोमलाई नन भोलाटाइल भन्छौँ स्पेशल तपाईहरुले के बुझ्नुपर्ने हुन्छ भने प्राइमरी मेमोरी भन्ने बित्तिकै रोम भन्दा पनि र्यामलाई नि बुझिदिनुपर्छ है किनभने प्राइमरी मेमोरीको नेचर भनेको त भोलाटाइल हुन्छ क्वेशनमा तपाईहरुलाई झुक्याउन सक्छ झुकिनु भएन भनेर चाहिँ मैले तपाईहरुलाई भनेको अनि अब सेकेन्डरी मेमोरीको बारेमा एकजना साथीले भनिदिनुस् त मैले कसलाई भनेको थिएँ अघि सर सेकेन्डरी मेमोरी भनेको चाहिँ प्रोसेसिङ भइसके पछाडि डाटा र प्रोग्राम स्टोर हुने मेमोरी हो जस्तै हार्ड डिस्क भयो पेन ड्राइभहरु भयो सेकेन्डरी मेमोरीको बारेमा नरेशले अलिकति थप दिनु त नरेश र्याम रोमहरु पर्ने भएको रे क्याचहरु अनि त्यसमा मेमोरीमा इप्रोम अनि रजिस्टरहरु ठीक प्राइमरी मेमोरी भन्ने बित्तिकै हामीले र्याम रोम भन्ने बुझ्छौं सामान्यतया है यसको नेचर भनेको भोलाटाइल भन्ने बित्तिकै यो र्याम भो पावर कट अफ हुने बित्तिकै डेटा के हुन्छ त र्याममा लस हुन्छ भने रोमको नेचर भनेको डेटा टेम्पोररी स्टोर गर्नु हो सामान्यतया बाइ डिफल्ट है हामीले रोममा एकपटक सेभ गरेको डेटा पावर कट अफ भयो भने लस हुँदैन इरेज हुँदैन भन्ने कुरो सामान्य कुरा बुझ्नुपर्छ अब शान्तिले भनिदिनु पर्यो र्याम र रोममा के फरक छ सर र्याम र रोम भनेको चाहिँ अब फुल फर्म चाहिँ रिड ओन्ली मेमोरी र रिड ओन्ली मेमोरी अनि अर्को र्यामको चाहिँ बिर्स्यो सर अनि र्यान्डम एक्सेस मेमोरी हजुर रिड र राइट एलो गर्छ हैन यसले अनि हामीले अब कुनै काम गरिराख्दाखेरि अब बत्ती पावर अफ भयो भने चाहिँ अब डाटाहरु सबै लस्ट हुन्छ र्याममा चाहिँ अनि र्याममा पनि दुई प्रकारको एस र्याम र डी र्याम हुन्छ हजुर हजुर अनि एस र्याम चाहिँ अलि डी र्याम भन्दा अलि फास्ट हुन्छ अनि एस र्याम चाहिँ अलि फास्ट हुन्छ अनि डी र्याम चाहिँ यसलाई अब हामीले रिफ्रेशहरु गरिरहनु पर्छ अनि रोममा चाहिँ अब रोम भयो अनि PROM प्रोम अनि EPROM अनि डबल EPROM हुन्छ अनि यो यस्तै हो नेचरको कुरा गर्ने हो भने र्याम भनेको भोलाटाइल हो भोलाटाइल हुन्छ रोम चाहिँ नन भोलाटाइल हुन्छ नन भोलाटाइल हो है हजुर अनि रिड राइटको कुरो गर्ने हो भने र्याममा के हुन्छ त अब रिड एन्ड राइट हुन्छ र्याममा चाहिँ रिड राइट अपरेसन हुन्छ सामान्यतया रोम भन्ने बित्तिकै हामीले रिड ओन्ली यो चाहिँ रिड मात्रै रिड ओन्ली भन्ने बुझ्नु पर्यो सामान्यतया है हजुर अनि र्यामका प्रकारमा हामीले के पढाएको थियौं त एस र्याम र डी र्याम एउटा एस र्याम पढ्यौं स्ट्याटिक र्याम एन्ड डाइनामिक र्याम अर्को हामीले पढ्यौं डी र्याम ल भने यो रोम अन्तर्गत हामीले के पढाएको थियौं भनिदिनुस् है तपाईहरुले मलाई केही थाहा छैन रोम अन्तर्गत के पढाएको थियौं सब प्रोम भयो एउटा EPROM अनि डबल EPROM भन्ने पढ्यौं है हजुर ओहो सुरुमा हामीले प्रोम भन्ने पढ्यौं त्यसपछि EPROM भन्ने पढ्यौं अनि EPROM पनि पढ्यौं
अनि EARO रोम भन्ने पनि पढ्यौँ। ठिक छ। ए अनि अहिलेको जति पनि यो एसटिडीहरुमा प्रयोग हुन्छ नि, एकछिन है, अहिलेको जति पनि यो एसएसडीहरुमा प्रयोग हुन्छ नि, त्यो केमा आधारित छ? इप्रुममा सर, डबल इपी रोम। ए ठीक छ। हामीले हिजो एसएसडी को कुरा गर्दाखेरि पनि गरेका थियौं है। अहिलेको जति पनि फ्ल्यास मेमोरीहरु भनेकै इप्रोममै आधारित भएर इप्रोमकै रूपमा बनेको हो खासमा भन्ने कुरा हामीले गरेका थियौं। अनि अब स्ट्याटिक र्याम र डायनामिक र्याममा चाहिँ के फरक छ त? टेक दिवसले फेरि भन्नु पर्यो हामीलाई। स्ट्याटिक र्याम चाहिँ रिफ्रेश गर्नु पर्दैन नि सर, त्यो रिफ्रेश आफै गर्दैन। उ चाहिँ डायनामिक र्याम रिफ्रेश गरेर म लेख्छु तपाईले भनेको कुराहरु। एसर्याम डीर्याम लेख्नु सर सर्टकटमा। हुन्छ, एसर्याम भयो, डीर्याम भयो। एसर्यामलाई रिफ्रेश गर्नुपर्छ पर्दैन? पर्दैन सर। नो नीड टु रिफ्रेश। एसर्यामलाई पर्दैन, डीर्यामलाई चाहिँ रिफ्रेश गरिराख्नु पर्छ। नीड टु रिफ्रेश, मैले नीड टु नै लेख्नु। नीड टु रिफ्रेश टु स्टोर डेटा भन्दा पनि हुन्छ, मैले यति नै लेखेँ। ल अब कुन चाहिँ र्याम फास्ट हुन्छ? फास्टर देन एसर्याम इज फास्टर देन डीर्याम। एसर्याम सर। भनेपछि हाम्रो डीर्याम त स्लो हुँदो रहेछ है। डीर्याम इज स्लोअर देन एसर्याम। ल अब यति नै हो क्या खासमा यहाँबाट चाहिँ तपाईहरुले बुझ्नुपर्ने कुराहरु चाहिँ। क्वेशनमा झुक्याउने यही दुईटा पोइन्टले हो जुन कुरा तपाईहरुले बुझिसक्नुभयो। सर एसर्याम इज युज्ड इन क्याश मेमोरी भन्न सक्छौं? एसर्याम त क्याश मेमोरीमा त युज हुने हो त। युज इन क्याश मेमोरी है। अब ठीक छ, हामी डीर्याम त नर्मल तपाई हामीले देखेको प्रयोग गरेको र्याम भइहाल्यो नि है। सर यो दुईटै केले बनेको हुन्छ जस्तो एसर्याम चाहिँ चिप हो कि? यस्तो हुन्छ, हाम्रो डीर्याम भनेको केबाट बनाएको हुन्छ? क्यापेसिटरबाट बनेको हुन्छ। एसर्याम केबाट बनाएको हुन्छ त? ट्रान्जिस्टरबाट। ट्रान्जिस्टरबाट बनाएको हुन्छ भन्ने कुरा तपाईहरुले बिर्सिनु भएन है। ल तपाईहरुले बुझ्नुपर्ने यति नै हो। फास्ट कुन हुन्छ, कुन चाहिँलाई रिफ्रेश गर्नुपर्छ, अब्जेक्टिभमा यसरी यही कुराले चाहिँ झुक्याउन खोज्ने हो है। अब कहिलेकाहीँ भनिन्छ एसर्याममा केबाट बनेको हुन्छ भन्दा ट्रान्जिस्टर हो, डीर्याम भनेको हाम्रो के हुन्छ त? क्यापेसिटरबाट बनेको हुन्छ है। ल सर एक्सपेन्सिभ हुन्छ कि डीर्याम? महँगो त हाम्रो एसर्याम हुन्छ। त्यो पनि एउटा लेख्न सक्छौं नि। अनि अर्को कुरा तपाईहरुले पहिलेको नोटमा मैले तपाईहरुलाई पठाइदिसकेको छ। अर्को कुरा, यो दुईटा र्याम मध्ये कुन चाहिँलाई चाहिँ बढी इलेक्ट्रिसिटी चाहिन्छ भन्नु त डेटा स्टोर गर्नको लागि? सर एसर्यामलाई। किन? सर यसमा ट्रान्जिस्टर युज भएको कारणले गर्दा यसले बढी पावर, ट्रान्जिस्टरले चाहिँ बढी पावर लिन्छ। ठीक छ। एसर्याममा हामीले ट्रान्जिस्टर युज हुन्छ भन्यौं,
DRAM मा क्यापेसिटर युज हुन्छ भन्यौँ। DRAM मा क्यापेसिटर युज हुन्छ र यसले चाहिँ कम पावर एमाउन्ट अफ टाइममा चाहिँ रिफ्रेस गरिरहन्छ। तर यास ऱ्यामले चाहिँ के हुन्छ त, यसले चाहिँ आफूलाई चाहिने इलेक्ट्रिसिटी एकै पटकमा चाहिँ राख्छ क्या, एक ठाउँमा स्टोर गरेर राख्छ है। डेटा स्टोर गर्न चाहिने त्यो जति पनि इलेक्ट्रिसिटीहरू हुन्छ नि, यसले त बिचबिचमा रिफ्रेस हुँदैन होइन। त्यसो हुनाले इलेक्ट्रिसिटीले सबै एकैपटक होल्ड गरेर राख्छ क्या। त्यसो हुनाले यसलाई चाहिँ बढी चाहिन्छ इलेक्ट्रिसिटी है। यसलाई इलेक्ट्रिसिटी बढी चाहिन्छ भन्ने बुझ्नुहोस् भने यसलाई इलेक्ट्रिसिटी के चाहिन्छ र कम चाहिन्छ। खै सर म त त्यति बेलामा हेरेको थिएन, थाहा नै भएन। ए फाइल एक्सेसिङ मेथड हामीले दुईटा हुन्छ भनेर पढाएको थियौँ, भिडियो हेरेनौ? सिक्वेन्शियल र डाइरेक्ट। सर बल्ल बल्ल म त मिस नपाएको। सिक्वेन्सियलमा त्यही सुरुमा चाहिँ सिक्वेन्सियलमा चाहिँ अब सिक्वेन्स अनुसार अब डेटा एक्सेस गर्नको लागि जस्तै अब हामीलाई चाहिँ अब मानौँ अब 1 2 3 4 5 6 छ भने अब 6मा रहेको डेटालाई या कुनैलाई एक्सेस गर्न हो भने हामीले चाहिँ सिक्वेन्सियली जान पर्यो कि 1 2 3 4 हुँदै जान पर्यो। अनि 7मा त्यस्तो गरेर पुनः पर्यो, नेक्स्ट गर्दै गरेर डेटा एक्सेस गर्न पर्यो। अनि त्यो डाइरेक्ट एक्सेसमा चाहिँ हामीले अब डाइरेक्टली अब 1 2 3 4 हुँदै नगएर अब डाइरेक्ट हामीले 7को डेटा एक्सेस गर्न पाइयो कि, त्यही होइन र सर? त्यही हो सर। यो चाहिँ क्वेसन भन्यो भने यसको एन्सर यो हुन्छ सर। यो एक्सेसिङ मेथडको हजुर होइन, अहिले सिक्वेन्सियल एसएस र डाइरेक्ट एसएस भनेर भन्नुभएको थियो नि, ऱ्यान्डम एक्सेस। हजुर भन्नु त। त्यसको चाहिँ क्वेसन भन्नाले हामीले मैले त क्वेसनै बुझेन सर। ए हुन्छ, म त्यो क्वेसन पनि लेख्छु तपाईँहरूलाई। तपाईँहरूलाई अप्सनमा के दिन्छ भने नि, यो 2 नम्बरको क्वेसनको एन्सर मनिषले दिनुपर्छ। मनिष ल, मनिष कति बिजी भयो जस्तो लाग्यो। टेक विवसले दिनुपर्छ। सी नम्बर सर। कसरी? म्याग्नेट ट्याब भनेको सिक्वेन्सियल एक्सेस हो सर। यो मात्र एउटा मात्र सिक्वेन्सियल हो, अरू चाहिँ ऱ्यान्डम होला हुन्। मैले म्याग्नेटिक टेप भन्ने बित्तिकै तपाईँहरूले दैनिक जीवनमा प्रयोग गरेको क्यासेटको टेप भन्ने बुझ्नु भनेको थिएँ है। यसले झुक्याउँछ है। यो क्वेसन आएको क्वेसन हो नि पहिले। ल बुझ्नुभयो नि अरू साथीहरूले? यस सर। ल क्यापेसिटी अफ फ्लपी डिस्क भनिदियो, भन्न सक्छ है यसरी। मैले तपाईँहरूलाई एउटा यसो स्याम्पल दिएको यो, एमा राख्थ्यो 1.44 केबी, बीमा 1 ल प्रकाशले दिनु पर्यो यसको एन्सर। यो 1.44 MB। शान्ति कुन हो? सर यही सी 1.44 MB हो, कमन युज हुने भनेको यही हो है। अर्को क्वेसन दिएँ मैले तपाईँहरूलाई। CD-ROM capacity is around भनिदियो। 650 MB, 100 MB, 1 GB, 1 TB। ल
टेक विवसले दिनु पर्यो यसको एन्सर। हेलो यो शान्तिले नि दिनु पर्यो त्यसो भए। सर 700 MB हुन्छ हैन र? यहाँ छ त 700 MB 650 MB सर। MB अराउन्ड भनेको छ नि, अराउन्ड नजिकको जुन छ हामीले त्यसमा हान्नुपर्छ। यदि यो अराउन्ड नभने पनि यसो मिल्दो जुल्दो जुन छ 650 त्यसैले हामीले के गर्नुपर्छ त? प्रकाशले भन्नु पर्यो यसको एन्सर कुन हो? यो सर त्यही सिडी रोम हो। मनिष सर कन्फ्युज भयो त। फ्लपी डिस्कमा पनि मिल्छ। 5 सेकेन्ड भन्दा टाइम हुँदैन पास हुन्छ अब अन्त 5 सेकेन्ड टाइम। सिडी रोम नै हो सर। यसमा चाहिँ टेक विवस ल यसको एन्सर सिडी रोम नै हो। सिडी रोम भन्ने बित्तिकै के हुन्छ त यसमा एकपटक रिड हुन्छ, एकपटक राइट हुन्छ, एकपटक राइट गरिसकेको डेटा पटक पटक हामीले रिड यसमा यो सिडी रोम बनाउने कम्पनीले नै हालिदिया हुन्छ सफ्टवेयरहरू, अर्थात् मोबी फिल्डमा जे पनि जस मार्केटमा आइपुग्दाखेरि हामीले किनेर ल्यायौँ। हामीले हिजो इक्जाम्पलको रूपमा एप्लिकेसन सफ्टवेयरदेखि लिएर गेमहरूको सिस्टम सफ्टवेयरहरूको कुरा गरेका थियौँ होइन। कुनै पनि सिडीमा के हुन्छ त त्यो एट्याच भएर आएको हुन्छ क्या, गीतहरू भयो, फिल्महरू भयो है। तपाईँहरूले आफूले रिड गर्न पाउनु भयो ल्याएर है, राइट गर्न पाउनु भयो त्यसमा भएको डेटा। सिडी पनि त रिराइटेबल आउँथ्यो नि त। होइन सिडी रोमको कुरा हो। सिडी रेकर्डेबल र सिडी रिराइटेबल हिजो कुरा गरेको